This show is brought to you by Mantra Guitar. New Mew. Hello guys. Hello. के छ हालखबर? ठिक छ मेरो पनि ठिक छ म चाहिँ इन्दु मल्ल ठकुरी नोन एज युट्युबमा चाहिँ इन्दु मल्ल गेमिङ एन्ड नेपालको वान अफ द गर्ल नेपाली स्ट्रिमर म चाहिँ श्रेया अल्सो नोन एज वाइफी युट्युबमा त्यही हो राइट सो दुवैजना गेमिङमा लाग्नु भएको पहिलादेखि नै चिन्नु भयो एकअर्कालाई हजुर स्टार्टिङ फेजदेखि नै चिनेको पहिलेदेखि आजको एपिसोड चाहिँ हामी तपाईहरु गेमर्सलाई बोलाएका छौँ हैन स्पेशली फिमेल गेमर्स सो इन्स्टेड अफ डुइङ अ रेगुलर सो वी थट बरु एक दुई राउन्ड यसो पब्जी खेलेर क्वेसन्सहरू गरौँ भनेर हैन रमाइलो हुन्छ होला Alright, so we'll be playing a squad game. हाम्रो मेन एम चाहिँ अब विल बी ट्राइङ टु गेट अ चिकन डिनर हैन त्यो बिचमा हामी डिस्कसनहरू गर्छ हैन डिफ्रेन्ट टाइपको क्वेसनहरू तपाईले गर्छौँ अनि त्यही हो हेरौँ है त कस्तो हुन्छ ओके तपाईँ आउनुभयो है गेममा यहाँ रिवाज खड्काए यी कट्टु लगाएर मैले त 3-4 वर्षपछि फर्स्ट टाइम खेलेको हैन मेरो त केही सेटिङ मैले केही मिलाएको छैन सेफ खेलौँ क्यारी गर्नुपर्छ दुईजनालाई तलेर We've got Indu, we've got Wifey, and we've got एकजना एक्स्ट्राको हो आकाशी मेरो साथी एक्चुअली स्टार्ट गरिदिनु है ल स्टार्ट ल तपाईहरु चाहिँ लाइक डु यु कल योरसेल्फ प्रोफेसनल गेमर्स कि स्ट्रिमर्स कि के फर मी म चाहिँ एज अ स्ट्रिमर्स मात्रै भन्छु सेम प्रोफेसनल गेमर चाहिँ अलि अझै भइसकेको छैन भन्छ म चाहिँ बिकज लाइक प्रोफेसनल गेमर्सको डेफिनेसन चाहिँ अलिकति डिफ्रेन्ट नै छ है सो म चाहिँ माइसेल्फ आफूलाई चाहिँ एउटा स्ट्रिमर को रूपमा नै लिन्छु प्रोफेसनल गेमर भन्दा मैले चाहिँ एक्चुली 2 इयर्स अगो स्ट्रिम स्टार्ट गरेको सो इट्स बिन अ लङ 15 सिजन अलरेडी मैले चाहिँ पब्जी खेल्नु चाहिँ सिजन 2 दिनै स्टार्ट गरेको स्ट्रिम गर्न चाहिँ योभन्दा पछि नै हो 1.5 इयर्स भयो है हामी ड्रप चाहिँ कता गरेर एकदमै सेफ हामी एकदमै प्रोफेसनल पारामा खेल्ने छौँ गाटका झरेर कता झर्ने त जहाँ जाँदा पनि हुन्छ ओके पिङ त दोस्त दिइरहेको छ ओके है त्यही भएर पिङ पनि आइरहेको छ 200 आयो त पिङ तपाईहरु डेली एभरेजमा चाहिँ कति आवर्स खेल्नुहुन्छ गेम अनि स्ट्रिम कति गर्नुहुन्छ फर मी मैले स्ट्रिम गरेँ भने एभरेजमा 6 आवर्सको स्ट्रिम एन्ड 6 आवर्सकै गेम खेल्छु अफिस टाइम चाहिँ म खासै गेम खेल्दिनँ म चाहिँ बिहान 2 घन्टा खेलिदिन्छु अनि बेलुका 2 घन्टा खेलिदिन्छु अफ स्ट्रिम पनि खेलिरहन्छु म तर पब्जी होइन डिफ्रेन्ट गेम म एक्लै यहाँ म नि हेर्दा छु अहिले पब्जी किन यस्तो अझैसम्म पनि किन यस्तो पपुलर छ जस्तो लाग्छ तपाईलाई हाइपमा आउनुको रिजन चाहिँ मलाई यो सर्टेन एउटा कम्पिटेटिभ रिजनले पनि गर्दा लाग्छ है नट ओन्ली फर द फन होइन त्यहाँ मान्छेहरू छ जो चाहिँ रमाइलोको लागि एभ्रिडे खेल्छ है बिकज अस्ति भर्खर पनि हाम्रो नेपालमा फर्स्ट टाइम पिएमएनसी भएर पनि सिद्धिसक्यो सो 10,000 USD प्राइज पुल भएको थियो फर द विनर सो त्यो कुराले गर्दा पनि आई थिङ्क यो हाइप चाहिँ अझै डाउन नभएको जस्तो चाहिँ मलाई फिल हुन्छ मलाई चाहिँ के अरे हाम्रो नेपालमा चाहिँ सबैले लाइक पिसी अफोर्ड गर्न सक्दैन नि त अहिले मोबाइलको चल्दो पल्दो गेम भनेकै यही छ अनि रमाइलो पनि छ मल्टिप्लेयर पनि भएको अनि त्यही भएर सबले खेल्न सक्छ अनि त्यस्तो लाग्छ तपाईहरुको फेभरेट गेम चाहिँ के हो त्यसो भए पब्जी नै हो कि कुनै अरु गेम हो भन्न सक्दिनँ बिकज लाइक एभ्री डे म पब्जी खेल्छु बट देन आई लभ जिटिए एज वेल आरपी रमाइलो हजुर आरपी लाइक मलाई चाहिँ जिटिए पनि मनपर्छ एन्ड देन एट द सेम टाइम अफकोर्स पब्जीमा एभ्री डे स्ट्रिम गरेर हुन्छ एभ्री डे खेलिरहेको हुन्छ सो आई क्यान डिसाइड वान मेरो त अहिलेको फेभरेट गेम भनेको त भ्यालोरेन्ट छ अफ स्ट्रिम खालि त्यही खेलेर हुन्छ यसलाई पनि आइज भन्छ आउँदैन जमजोन है ओके तपाईहरुले मलाई क्यारी गर्नुपर्छ है द होल गेम जोन जानुपर्ने हुन्छ जोन जान आउँछ है त्यही आउँछ ओके धेरै भयो नि त नखेलेको तपाईँले अनि मेबी लाइक बिर्सिनु भयो कि भनेर लाइक हुन्छ नि एउटा कन्सर्न यहाँ अगाडि बर्ड रहेछ मान्ने तपाईँ बर्ड भनेर चाहिँ कसरी थाहा हुन्छ मुभमेन्ट नै बर्ड जस्तो हुन्छ हजुर यहाँ आउनु त यहाँ तपाईँले थाहा पाउनुहुन्छ मलाई अहिले हानेको छ होइन तर धेरै ड्यामेजै दिएको छैन के तपाईँसँग पिस्तोल मात्रै छ यता यता यहाँ यहाँ छ नि त हेर्नु कभर लिएर बसेको छ सी सो यसले मार्दैन नि त
मौका दिएँ मैले हजुर किल तपाईँहरू ऱ्यान्डम गेम खेल्दाखेरि लाइक प्लेयरहरू वेन दे रियलाइज यर गर्ल होइन उनीहरूको लाइक रियाक्सन कस्तो हुन्छ अनि उनीहरू लाइक युजली इट्स गुड अर ब्याड भन्न त्यहाँ अहिले गेममा फोकस छ त्यहाँ म अलिकति त्यहाँ गेममा मन्छु मार्दै थिएँ ए रमाइलो हुन्छ लाइक 100मा 80% त फ्लटै गर्छ मलाई त प्रायः के भन्छ ऱ्यान्डम खेल्दा त सानो बच्चा हो भनेर सोध्छ क्या केटी पऱ्यो भन्दाखेरि कस्तो लाइक हुन्छ नि केटाहरूले त्यस्तो नराम्रो राम्रो बिहेभ गर्ने भन्दा पनि वाह केटी पऱ्यो यार हामीसँग त फर्स्ट टाइम वाह भनेर त्यस्तो खुसी हुने गर्छ नराम्रो बिहेभ गर्यो भने त्यस्तै गरेर नराम्रै बिहेभ गर्छ राम्रो बिहेभ गरेर मस्केर सानो स्वरले हुन्छ नि लजालु भएर बोल्यो भने उनीहरूले पनि लाइक हुन्छ नि वाह केटी हाम्रो लबीमा भनेर मक्ख पर्दै खेल्छ मेरो लागि चाहिँ मेरो 600 पिङ मेरो 6 होइन टिप्पा टिप्पै छ अघि दिने तपाईँ नक भएको आकाश ला फिनिस पनि हुन्छ अब ठिकै छ आकाशी मरेछ हामी 3जना छौँ कन्टिन्यू तपाईँहरूले अनलाइन अनि त्यसो भए केही ट्रोल्सहरूबाट यस्तो अब्युजहरू लाइक केही सेक्सिस्ट कमेन्ट्सहरू त्यस्तो केही सुन्नु भएको छ कि छैन अफकोर्स एकदमै नराम्रो पनि एक्सपिरियन्स छ जुन चाहिँ लाइक एकदमै इभन आइम लाइभ तिमी लाइभमा छौ आइम रेकर्डिङ दिस यताउति भन्दा पनि नराम्रो बोल्नेहरू कन्टिन्यू हुन्छ ओके फाइन बाई सो द्याट्स इट ओइ मामपुली मेरो छेउमा गाडी आयो रुखमा आउँदैछु आउनु तपाईँ छिटो गन्छ तपाईँसँग ओइ फर्क्यो यार सिट भन्नु त ओइ फर्क्यो हिन्दू छिटाइज न लगे ल यता आउनु मतिर आउनु सर कन्ट्रोल पनि लिएर ओइ ला ब्यारल छ ब्यारल उजिस गन पनि आउनु मरे यार म परेन छिटाइज न होल्सका चाहिँ बगी पनि आयो मामपुली मरे म यता आउनु हजुर कता पछाडिपट्टि जानुभएको नम्बर 1 म तपाईँबाट ठाउँमै आइरहेको छु छैन अपोजिट साइड जानुभएको छ ए मेरोमा नेटवर्क भए जस्तो छ के छैन ओइ लास्ट वान जो रुक लास्ट वान हो जाँदै हिँड्नु स्मोकमा जाऊ कहाँनिर भन्दा स्मोकमा माथि हिँड्नु ऊ के गरे खुच्चिङ अब खेल्यौ तिमीहरूलाई कस्तो राम्रो बा हात चिप्केर मुभै हुँदैन तपाईँ के खेलिरहनु भएको तपाईँ मरिसक्नुभयो ल म त खेलिरहेको छु ए हो म त के भइरहेछ किन वरिपरि कोही छैन स्क्वाडै वाइप भइसक्यो ल अब हामी सेकेन्ड डाटाबाटै खेल्नु पर्ला यहाँ हामीले त डाटा अन गरिसक्यो हामीले त डाटाबाटै हो अनि त्यहाँ अर्कै क्वेसन सोद्धाखेरि हाउ एडिक्टिभ इज गेमिङ अनि हेज लाइक गेमिङ एडिक्सन अफेक्टेड यु इन एनी वे कुनै वेमा एफेक्ट गरेको छ कि छैन एकदम यार यो झन् पब्जी मोबाइल सुरुमा हुँदा यस्तो दिनरातै पब्जी मोबाइल क्या खाना आइज भनेको छ खाना खानु गएको छैन है साथीहरूले बाहिर घुम्न जाउँ भनेको छ गएको छैन एक्चुली पब्जी जब हाम्रो लकडाउन स्टार्ट भयो नि त्यति बेलादेखिबाट एकदमै क्रेजमा आएको थियो नि त सो तिमीले लाइक गर्नु पनि केही पनि थिएन एन्ड बाहिर पनि जान मिल्दैन थियो अनि टाइम स्पेन्ड गर्नलाई एभ्री डे पब्जी नै एउटा वे भनेको थियो सो दिन रात आई थिङ्क अलमोस्ट लाइक 1000+ राउन्ड्स इच एन्ड एभ्री सिजन चाहिँ हुन्थ्यो सो काइन्ड अफ एडिक्सनै थियो त्यो टाइममा चाहिँ ल यसपालि चाहिँ हामी कहाँ ड्रप गरेर अब हामी मिनिम्याप खेलिरहेको ए मिनिम्यापमा चाहिँ कस्तो हुन्छ यसमा ब्याङबुङ हुन्छ चढ्ने बित्तिकै क्या सानो म्याप अनि 26 जना मात्र हुन्छ गेममा बेस्ट वेपन चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई M4 है मलाई चाहिँ एके और ब्यारल लाग्छ बिकज अनि एके ब्यारलले कहाँ टाढाकोलाई स्प्रे हान्ने त नि आई नो तर पावरफुल वेपनमा चाहिँ 7 को एमो लाग्ने एके र M4 एके अनि तपाईँहरू अहिले जुन स्ट्रिमिङ गर्नुहुन्छ लाइक युट्युबमा अपलोड गर्नुहुन्छ नि त्यसको लाइक वाट आर द गुड साइड अफ इट अनि वाट आर द ब्याड साइड अफ इट भनिदिनु पर्छ स्ट्रिमिङ गर्दाखेरि गुड साइड र ब्याड साइड बोथ अफ कोर्स जो कुरामा पनि गुड साइड र ब्याड साइड त हुन्छ नै मलाई एउटा मान्छेहरूसँग कम्युनिकेट गर्ने एउटा वे बनेको छ अनि त्यसपछि त्यहीँ स्पेन्ड गर्छु टाइम एन्ड मैले त्यो टाइमलाई युटिलाइज पनि गरेको छु बिकज आइम डुइङ युट्युब होइन सो त्यो कुरा गर्दा युटिलाइज पनि भएको छ ब्याड साइड अफकोर्स इफ तिमी स्ट्रिम गर्दैनौ भने दिनमा के गरौँ हुन्छ एन्ड अनि त्यसपछि मेरो मम्मी अलिकति मभन्दा टाढा बस्नुहुन्छ सो भेट्न बोलाइदिन्छ बट देन आई हेभ टु स्ट्रिम भन्ने कुरा आउँछ अनि त्यसपछि म भेट्न नि गएको छैन सो त्यो कुराले गर्दा पनि एकदमै इफेक्ट चाहिँ गरिरहेको छ मलाई हजुर मेरो एकछिनै मान्छे आइमै छ वा म छु त नजिक के थियो क्वेसन ए गुड साइड त अब
लाइक जेमा इन्ट्रेस्ट छ होइन त्यसैलाई करियर बनाउन मिलेको छ ब्याड साइड चाहिँ त्यही हो लाइक खासै सोसियलाइज हुन्न क्या बाहिर जानु पाउन्न अब तिम्रो यो करियरै भएपछि त अब भित्रै बसेर स्ट्रिम गर्ने गेम खेल्ने हुन्छ नि त यो नै हाम्रो लागि दुनियाँ हुन्छ क्या स्ट्रिमिङ के को सेफ हुनु यहीँ पनि आयो मल्ल यहाँ आयो मल्ल यही भित्र आइसकेछ डेट भन्दा हामी त मैले क्यारी गर्नु पर्ने हो तिमीहरूलाई चिकन त्यो यता चाहिँ देखाएको थिएँ मैले मर्यो लास्ट 2जना बाँकी छ ए हामी त जित्न लागेको छ त जित्न लाग्छ 2v2 हो अनि आर देयर एनी अनलाइन अब्युजेस यु गाइज हेभ फेस लाइक के सुन्नु भएको छ अनि त्योसँग डिल चाहिँ कसरी गर्नुभयो सुरुमा अहिले कसरी डिल गर्नुहुन्छ एक्सट्रिम नै हुन्छ बिकज लाइक फेस टु फेस होइन नि त हामीलाई हेर्नु न अहिले मैले यतिकै नर्मली अब तपाईँहरूको अगाडि पनि खेल्दा हामीले मासाले भन्नु नि लाइक कस्तो हिचकिचाउँछौँ म खेल्दा मासाले खाप्टे हानिदेऊ लाइक नर्मली भन्छ होइन एन्ड देन म चाहिँ एक्चुली भन्नुपर्दाखेरि मोस्टली चाहिँ इग्नोर गर्न खोज्छु बट देन हामी पनि त मान्छे हो नि त होइन स्ट्रिमर भन्ने बित्तिकै लाइक तिमीलाई पनि त रिस नउठ्ने हुँदैन नि त बहुत हाउ यु ह्यान्डल भन्ने कुरामा डिफेन्स गर्छ नि त सो म त धेरै जस्तो इग्नोर गर्छु एन्ड देन कस्तो घरेको त लाइक हुन्छ नि कस्तो आफूमा पनि एउटा रिस उठ्छ क्या अनि लाइक तिमीले यसरी यस्तै गरेर तिम्रो बहिनी र तिम्रो दिदीलाई या मम्मीलाई भन्न सक्छौ भने मलाई आएर भन आम ओके हाम्रो युट्युबमा अप्सन पनि छ हाइड गर्ने सर्टेन टक्सिक मान्छेहरूलाई सो हाइड देम एन्ड फिनिस्ड जोनमा जानु त ए जोन आइसक्यो सर्कलभित्र छिन्नु न के भन्छ भन्दा अब केटी भएपछि चाहिँ केटी भएर यसको सब्सक्राइबर बढाए होइन अनि बोकाहरूले सब्सक्राइब गर्छ यताउति भन्छ त्यो कुराले चाहिँ लास्टै रिस उठ्छ है अनि डु यु थिङ्क लाइक गेमिङ लाइक अहिले जुन अनलाइन गेमिङहरू छ नि इट्स सेफ फर किड्स पब्जी 18+ नै खेल्नुपर्छ है 18+ नै 18+ तर हुन चाहिँ लाइक कतिजना अन्डर एज होइन लाइक टिन्स नपुगे बच्चाहरूले पनि खेलेर हुन्छ नि त सो एकैछिन तर लास्ट वान है चिकन डिनर ओ नाइस खै मैले त तिमीहरू हामीलाई क्यारी गर्छ होला सोचिरहेको थिएँ ल एउटा लास्टवाला चाहिँ फुल त्यो क्लासिकवाला हान्दिउँ है त अनि लाइक वाट इज युर से अन लाइक पिपल लाइक सो यङ चिल्ड्रेनहरू गेममा एडिक्टेड हुन्छ नि अनि त्यो कन्ट्रोल गर्न त्यो स्टप गर्न चाहिँ बरु के एडभाइस दिनुहुन्छ स्पेसली फर अति नै यङ गेमर्सहरूलाई लाइक एकदमै इफेक्ट गर्छ है अफकोर्स यो 18+ गेम नै हो एन्ड एउटा सर्टेन रिजन छ यसको बिहाइन्ड होइन बिकज लाइक तिमी 10 क्लास आई थिङ्क नपुग्दासम्म तिमी लाइक 12 तिम्रो हाई स्कुल नगर्दासम्म तिमीले नगर्दैसम्म पनि तिमीले गेम खेलिरहेको हुन्छौ लाइक 6, 7, 8, 9, 10सम्म तिमी गेम खेलिरहेको हुन्छ सो पढाइलाई एकदमै इफेक्ट गर्छ यो गेमले एन्ड देन एन्ड्रोइडको सर्टेन एउटा लाइक लो एन्ड डिभाइस ठिकको डिभाइस फोन गर्न मिल्ने युट्युबहरू हेर्न मिल्ने तपाईँको फेसबुक चलाउन मिल्ने नर्मली मेसेन्जरहरू चलाउन मिल्ने त्यो पनि त चाहियो नि त सुविधा बिकज अहिले हाम्रो जेनेरेसन चेन्ज हुँदैछ सो त्योसम्मको मिनिमाइज गरेर मेबी अलिकति प्यारेन्ट्स अलिकति त्यो कुरामा पनि ध्यान दिएर गर्न सकिन्छ कि जस्तो चाहिँ मलाई लाग्छ मलाई पनि त्यही हो लाइक नटेर्यो भने झ्याम्की बसाइदिनु पर्यो होइन हो के अनि त्यो अब टेर्दै नटेरेपछि त तपाईँलाई फलो गरेर चाहिँ झार्नु ल झार्नु पानीमा जाँदै हुनुहुन्छ अरे पानीमा माइक मात्र होला Alright, so since you guys are such तपाईहरु पनि एकदम यङ गेमर्सहरु हुनुहुन्छ हैन यस्तो अनलाइन अब्युजहरु सुन्दाखेरि चाहिँ रियाक्सन कस्तो हुन्छ तपाईको यस्तो लाग्छ अब 100मा 10% त हो नि अब्युज गर्ने 90% त छ सपोर्ट गर्ने जस्तो लाग्छ त्यही भएर इग्नोर गरिदिन्छु स्ट्रिम स्टार्टिङको फर्स्ट 3 मन्थ्समा म रोएर स्ट्रिममै रोएर लाइक हुन्छ नि एकदमै घुवाघुवा त्यो आवाजै आउने गरेर रोएर है मैले स्ट्रिम गर्नै बन्द गरिदिन्छु भनेको थिएँ मैले गिभ अप गर्छु भनेको थिएँ एन्ड देन अफकोर्स त्यहाँ मेरो साथी जो चाहिँ तासु थियो स्ट्रिम मलाई गर भनेर करेज गर्ने एन्ड देन उसले भने कि जस्ट बिकज अफ यो सानो थोरै 3-4जना केटाहरूले गरेर तिमीले जे गर्छौ तिमी एकदमै राम्रो छौ यसमा सो तिमीले बन्द गर्न मिल्दैन सो देम मलाई उसले सपोर्ट गरेको थियो क्या त्यो टाइममा सो आफ्टर अ विक मैले ब्रेक लिएँ एन्ड देन स्टार्ट स्ट्रिमिङ सो त्यो कुराले चाहिँ मलाई रियलाइज गराउँछ अलमोस्ट गिभ अप गरेको थिएँ स्ट्रिमिङ ए हो हजुर सो अनलाइन तपाईले गेम खेल्दाखेरि चाहिँ व्हाट इज द बेस्ट मोमेन्ट दैट यु ह्याड अहिलेसम्म
फर मी मिटिङ न्यू गुड पिपल है किन भन्दा अहिलेको जेनेरेसनमा चाहिँ कस्तो भइसकेको छ भन्दा तपाईँको क्लोज सर्कल लाइक हाम्रो हाई हेलो गरेर भेट्ने साथीहरू भन्दा पनि अनलाइनको थ्रुबाट भेट्ने साथी अनलाइन थ्रुबाट नै लाइक हुन्छ नि इभन लाइक लाइफ टाइमसम्म स्पेन्ड गर्ने साथीहरू हामीले भेटिरहेको छौँ सो इभन लाइक जुन म खेलिरहेको छु यहाँ साथी आकाशी ऊ पनि मैले अनलाइनबाट भेटेको सो यो सर्टेन साथीहरू जुन चाहिँ आफ्नो लाइफमा रियली नै क्या आएर लाइफमा नै भेट्दाखेरि चाहिँ एकदम खुसी लाग्छ है त्यो नै आई थिङ्क बेस्ट पार्ट होला है यो अनलाइन गेम्सको चाहिँ मेरो लागि है हजुर कस्तो राम्रो राम्रो मान्छेहरू भेटिएको छ क्या गेमको थ्रु एकदम मिल्ने एकदम सपोर्टिभ अनि त्यही हो चित्त दुख्दा पनि गेम खेलिन्छ खुसी हुँदा पनि गेम खेलिन्छ एक्साइटेड भए पनि गेम खेलिन्छ त्यही भएको छ जमजोन म जोड्नै छु तिमीहरू हामी गाडीमा गइरहेको छ घुम्न कहाँ कति जाने भन्नु जहाँ भनिहाल्छ कता लाने जस्ट यसपालि चिकन डिनर स्योर होइन थाहा छैन तपाईँहरूले क्यारी गर्नै पऱ्यो यसपालि यहाँ होल्ड गर्ने ल अब ल हामी प्रोफेसनल प्लेयर्स भन्ने हो के प्रोफेसनल प्लेयर्सहरू चाहिँ कसरी खेल्छ सर्टेन ठाउँमा लुट्न जान्छ अनि लुट कलेक्ट गर्छ थ्रेबल्सहरू कलेक्ट गर्छ मजाले आफूलाई चाहिने नेसेसरी कुराहरू एन्ड देन लाइक कम्पिटेटिभ टुर्नामेन्ट स्क्रिम्समा चाहिँ त्यसरी खेल्छ क्या अनि एउटा सर्टेन ठाउँमा जाने होल्ड गर्ने जोनको साथसाथमा खेल्ने गर्छ है एयर ड्रप खस्यो हाम्रो नजिकै भनेपछि त लाइक बिट्विन अ मेल गेमर एन्ड अ फिमेल गेमर होइन तपाईँलाई के चाहिँ भिन्नता छ जस्तो लाग्छ उनीहरूको एक्सपिरियन्समा उनीहरूले फेस गर्दाखेरि यस्तो लाग्छ उहाँ चाहिँ के अरे मेल भएपछि चाहिँ जे नि गर्न पाइयो क्या स्ट्रिममा है एज इन लाइक केटीहरूसँग फ्लर्ट गर्न पाइयो है मुख छाड्न पाइयो अब हामी केटीसँग फ्लर्ट गर्न पाइँदैन र हामीले होइन पाइन्छ तर बोकिनीको ट्याग दिइहाल्छ क्या होइन तर लाइक हाम्रो च्याट चाहिँ बाउल हुन्छ क्या हामी केटाहरूसँग फ्लर्ट गरेको थियौँ भने त कस्तो बोकिनी रहेछ यताउति भन्छ अनि मुख अब कहिलेकाहीँ फुस्किन्छ नि त मुखबाट रिस उठेपछि अनि मुख छाडिके अनि केटी भएर यस्तो बोलिदिने उस्तो बोलिदिने हुन्छ केटाहरूले त जे मलाई त्यही बोल्ने त है उनीहरूको च्याट चिल हुन्छ हाम्रो चाहिँ अनि केटाहरूलाई पनि टक्सिक कमेन्ट नआउने होइन आउँछ होइन तर केटाहरूले पनि त्यही लाइक हुन्छ नि एकदमै इजी वेमा बाल हो लाइक होइन त्यही मुख छाडेर पठाइदिन्छ होइन सो मतलब होइन सो एज लङ एज द गेमसम्म छ ठिकै छ होइन मान्छेहरूले जज चाहिँ एकदमै केटीहरूलाई चाहिँ एकदम नराम्रो टाइपले चाहिँ जज गर्छ है हजुर जजी अनि वाट एडभाइस वुड यु वान्ट टु गिभ यङ फिमेल्स जो लाइक हुन्छ नि उनीहरू पनि म लाइक इन्दु जस्तै लाइक आई वान्ट बी अ स्ट्रिमर कि म वाइफी जस्तै मलाई स्ट्रिमर हुनु मन छ भने चाहिँ एडभाइस के दिनुहुन्छ स्टार्टिङ फेजमा चाहिँ तिमीलाई लाइक त्यो राम्रो सेटअप चाहिन्छ भन्ने छैन कि फोनबाट पनि गर्नु मिल्छ अनि लाइक जे छ त्यसमा चित्त बुझाएर गर्ने हो जे छ त्यसमै गरिदियो त्यही हो मेरो त भन्छ धेरै जस्तो केटाहरूले भन्दा केटीहरूले चाँडो सब्सक्राइबर्स गेन गर्छ या बिकज केटीको भएको फाइदाहरूले चाँडो सब्सक्राइबर्स गेन गर्छ या यो त्यो गर्छ त्यो कुनै पनि लाइक कन्सेप्ट लिएर म स्ट्रिम गर्छु या हुन्छ नि त्यस्तो टाइपले सोचेर गर्नुहुन्छ भने चाहिँ नगर्नु होइन बिकज तिमीले लास्टमा गर्ने भनेको आफैले है यु हेभ टु ग्राइन्ड फर यर सेल्फ होइन हामी यसरी क्याम्प गरेर जित्ला जस्तो छ यसपालि म त अगाडि गइरहेको छु तपाईँ त्यही बसिरह हो सबैजना त्यही बस्यो हो चारजना हान्दैछु सर्भर के भन्छ म यहाँबाट तलबाट कभर दिने ट्राई त गर्छु कि ओइ फेरि लास्ट राउन्ड बाँकी इन्दु सपोर्टै दिएन 677 पिङ हेर्नु यहाँ त्यो एमएस लेखेको छ पिङ हो हजुर तपाईँको कति देख्छ 92 स्पेक गर्दा त राम्रो दिन्छ खेल्दाखेरि हो वी 1v4 होइन सप्रेस थियो नि त रेड डट लगा ए रिलोडै यसको काम छैन भनेको आज आँखाले त अब हेरे त ग्रेनेड जान्छ खै गयो ग्रेनेड गइरहेछ मलाई यहाँनिर छ के रिभाइभ दिइरहेछ के इन्टेन्स म्युजिक लगाइदिनुहोस् न जोन बाहिर जोन लाउनु कि म मान्छे यहाँ साइडमा सुनिरहेको छु खोइ कहाँनिर हो त्यसले तँलाई खोज्नु चाहन्छ यस्तो सरापिरा होला सर्पा भन्दै दुईजना इजी है इजी
एमो सिक्थ्यो सर अब त्यहाँ मलि हाल्नु त अर्को छैन स्योर जाउँछ मर्यो 1v1 ओइ ओइ त्यतिकै बस है त्यतिकै बस त्यसकै टिममेट होला सुध्रिर होला यतातिर मार ह्यान्ड आउट न किन मलाई थाहा छैन कि उठेको रुक न मेरो पिने ढाल्दैन पछाडि यस्तो पिङ आयो बरे हेर सुट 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 रुक न 667 पिङ आयो बरे हेर्न एकैचोटि जुक्का होला आयो त्यतिकै बस 677 पिङ मलाई चाहिँ नेड आयो मर्यो। अरे यार अरे 6 पिङले हो यो त पिङले हो स्योर चिकन हुन्थ्यो लाइक इजी चिकन थियो होइन तपाईँको मैले मान्छे देखेको थिएँ झुक्का हो नि त नि त्यो कस्तो रे र चिकन हुन्थ्यो चिकन हुन्छ पिङले गर्दा है पिङले गर्दा हो त्यो इट वाज भेरी गुड गेम एकदम रमाइलो भयो तर पिङले गर्दा चाहिँ अलिकति देखाइदियो नभएर इजी हानिन्थ्यो यतिको त हालिन्थ्यो तपाईँहरूको ओभरअल एक्सपिरियन्स चाहिँ लास्टमा ओभरअल एक्सपिरियन्स एज अ गेमर एज अ कन्टेन्ट क्रिएटर चाहिँ अनलाइन गेमर चाहिँ कस्तो छ अहिलेसम्म मेरो त राम्रै छ भनौँ किनकि लाइक हाम्रो नेपालमा चाहिँ हाम्रो स्ट्रिमर्स हुन्छ नि त्यसलाई रेकगनाइज गर्न थालेको धेरै भएको छैन नि त पिसी गेमर मतलब पिसी गेम खेल्ने स्ट्रिमरहरू टन्नै छ क्या खासै रेकगनाइजेसन पाएको छैन क्या उनीहरूले अनि स्ट्रिमर्सहरूलाई रेकगनाइज गर्न थालेको चाहिँ यो पब्जी मोबाइलदेखि त हो अनि एक्सपिरियन्स सो फार जब मैले स्ट्रिम स्टार्ट गर्न थालेको थिएँ मैले एक दुईजना नेपाली स्ट्रिमरहरू तर अहिले चाहिँ कन्टिन्युटी दिन नपाएर गर्नुभएको छैन होइन उहाँबाट इन्सपायर भएर आई स्टार्टेड स्ट्रिमिङ होइन हाम्रो दुईजना हुनुहुन्थ्यो मोकी हुनुहुन्थ्यो होइन उहाँ चाहिँ अफकोर्स एउटा लाइक नेपालभन्दा बाहिरको लाइफ स्टाइल छ अनि त्यसपछि उहाँको पर्सनल कुराहरूले गर्दा पनि आई थिङ्क स्ट्रिमिङ कन्टिन्यू गर्नु पाउनु भएन भनौँ न अर्को एकजना एलिना थापा उहाँको केटीहरूले पनि स्ट्रिम गर्दो रहेछ त होइन बाहिर त हामीले इन्टरनेसनली त देखिरहेको छौँ होइन सो तर नेपालमा चाहिँ हाम्रो केटीहरूले लाइक एकदमै फरवर्ड भएर अगाडि बढेको स्ट्रिमर कोही पनि थिएन आजकल चाहिँ एकदमै ट्रेन्ड भनेको चाहिँ सपोर्ट जसले गर्छ नि कस्तो लाइक पिपल आर सपोर्टिङ मी भनेर लाइक एकदमै इमोसनल फिल हुन्छ है जसले हिट गर्छ वाइ इभन जेलस डु समथिङ फर यर सेल्फ होइन अनि अरू न्यू गर्ल स्ट्रिमरहरू पनि म पनि स्ट्रिम गर्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ सो त्यो देखेर खुसी लाग्छ किन भन्दा केटाहरू अति नै धेरै छ स्ट्रिमरहरू कम्पेरिटिभ अलिकति गर्ने हो भने केटा र केटीकोमा चाहिँ अगाडि बढिरहेको छ केटीहरू सो खुसी लाग्छ यो कुरामा चाहिँ हस् द्याट वाज इट हाम्रो क्वेसनहरू हाम्रो गेम पनि सक्यो होइन अनि हाम्रो सोको एन्डमा हामी जहिले पनि हाम्रो गेस्टलाई केही गिफ्ट्सहरू दिन्छौँ आवर फर्स्ट गिफ्ट इज फ्रम ग्रिल दरबार तपाईँहरूलाई ग्रिल दरबारबाट फुड भाउचर वर्थ ₹1000 इच ए ग्रिल दरबार आम सरी हिजो भर्खरै मलाई मेरो साथी आकाशीले समथिङ आई थिङ्क ग्रिल के को छ जलखेलमा भन्ने नाम चाहिँ आई थिङ्क यही हो गाडी यो हो आकाशी यसको लोकेसन चाहिँ सङ्खुमुल र जाउलाखेलमा छ अनि फर वान अफ द बेस्ट ग्रिल चिकन्स आउट देयर ग्रिल दरबार इज द गो टु प्लेस आवर सेकेन्ड गिफ्ट इज फ्रम न्यू म्यू सन्स आउट सेड्स आउट तपाईँले उनीहरूले केही सेड्सहरू पठाएको छ एकचोटि हेर्नुहुन्छ मलाई त आउँदैन यार मलाई त सुहाउँदैन होला यो सेड्सहरू चाहिँ एक्चुअली गेमर्सहरूको लागि होइन ब्लु रे लेन्स अनि उनीहरू त्यसले चाहिँ प्रोटेक्ट गर्छ आवर नेक्स्ट गिफ्ट इज फ्रम क्लासिक सेलेक्सन उनीहरूबाट एक्सेसरी आएको छ उहाँले गेमिङ हेडफोन एकदमै लाइक हुन्छ नि कस्तो युजफुल अनि सेन्स क्या अब हुन्छ नि गिफ्टको पनि लाइक बिकज हामी धेरै नै स्ट्रिम गरेर हुन्छ लङ आवर्स अनि मोबाइलमा हेरेर हुन्छ सो लाइक 2-3 स्क्रिन अगाडि भएर हुन्छ एन्ड देन अफकोर्स गेमको लागि तपाईँलाई मेरो केक्सबाट केही गुडिजहरू आएको छ मेरो केक्स चाहिँ नेपाल्स फर्स्ट मल्टी ब्रान्ड स्निकर बुटिक हो अनि उनीहरूको प्रोडक्ट्स इज 100% ओरिजिनल ग्यारेन्टी नाइस स्मल साइज कुन कलर चाहियो म ब्ल्याकै दिन्छु यार फाइन ओइ त्यो स्मल साइज यो तै लिन ओइ म सानो भयो हेर्नु तपाईँहरूलाई अर्को गिफ्ट आई एम द गार्डनरबाट आएको छ कस्तो क्युट यो रियल प्लान्ट हो ला अफ कोर्स यसको नाम चाहिँ चेन अफ हार्ट्स पनि भनिन्छ यसलाई होइन यो चाहिँ साउथ अफ्रिकामा ओरिजिनेट भएको यो प्लान्ट होइन कस्तो राम्रो है त्यही भनेर यसलाई राम्ररी ग्रो गर्यो भने चाहिँ इट क्यान इभन ग्रो अप टु 12 इन्च लाइक नेचुरल इन्भाइरोमेन्टमा मैले त आफूलाई केयर नगरेँ नि प्लान्टलाई चाहिँ केयर गर्छु एकदमै प्लान्ट चाहिँ अति नै मनपर्छ है आफूले मुख नधोयो नि प्लान्टलाई चाहिँ सफा गरिरहेको हुन्छु सो मलाई अति मनपर्छ इन्डोर प्लान्ट्स आवर नेक्स्ट गिफ्ट इज फ्रम चिया नोटबुक्स चिया नोटबुक्समा चाहिँ ह्यान्ड डिजाइन नोटबुक्सहरू पाउँछ राम्रो झोला यार
भाषा यस्तो लाग्यो कोही खसी है Nothing will work unless you do. Of course, this is the must. So, our intention regrets our reality रे के त्यो भन थाहा छैन creates our intention, Hey, creates creates our- reality. So, क्यानभासको नेपालमा कस्टमाइज पेन्टिङ्सहरू बनाइन्छ उनीहरूले तपाईँलाई एउटा सरप्राइज पठाएको छ एकचोटि हेर्नुहुन्छ okay. श्रेया जी रे हजुर। ओइ कस्तो क्युट कस्तो राम्रो लाग्यो त है? तँ मेरो लग म तेरो लग जसकै Our final gift is from Cake Mart. एकचोटि हेर्नुहुन्छ के पठाएको छ Oh, excited. क्रिम मात्र आयो है निकै लाइक ड्राई छैन कि कसरी भन्छ तर मलाई कसरी भन्ने आएन होइन Moist सफ्ट अनि मोइस्ट भन्छ नि हो त्यस्तो छ कि है कस्तो रसिलो हो त्यही तपाईँलाई खान मन लाग्यो ल सुरुमा दिन्दी ल Thank you so much for coming on our show. It was a pleasure having you guys. Thank you so much for inviting us and all these gifts. Thank you so much. त्यही थ्याङ्क यू फर ह्याभिङ अस है लाइक एउटा ड्रिमै थियो भनौँ न है प्याराडाइम आउने ठिकै थिएन म त हेर्थेँ क्या अनि म नि फेमस हुन्छ अनि आउँछु जस्तो लाग्थ्यो Wow. Dream come true for her. Last one, is there any final message you want to give? होइन के अरे डियर प्यारेन्ट्स होइन आफ्नो छोराछोरीलाई डक्टर इन्जिनियर अनि अरू के छ पाइलट त्यो बाइक पनि अर्को एउटा वर्ल्ड छ क्या क्रिएटिभ वर्ल्ड होइन आफ्नो बच्चालाई त्यस्तो फोर्स नगर्नुहोस् होइन बुझ्नुहोस् के आफ्नो बच्चा त नि बुझ्नु सकिहाल्छ नि है बुझ्नुहोस् अनि उसलाई केमा इन्ट्रेस्ट छ होइन त्यसमै फोकस गरिदिनुहोस् त्यही हो क्या मेरो लाइक इम्पोर्टेन्ट मेसेज चाहिँ त्यही भन्नु मेरो लागि चाहिँ आई नो अनि हामीलाई सबलाई थाहा छ कम्युनिटीमा स्ट्रिमिङले या गेमिङ अनलाइन गेमिङले कतिको इफेक्ट गरेको छ भनेर होइन तर त्योभन्दा सानो बच्चाहरू जो पनि अनलाइन गेमिङ या स्ट्रिमिङमा चाहिँ अलिकति बेसी इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले प्यारेन्ट्सलाई अलिकति एज अ फ्रेन्ड भएर तिमी पढ्नुपर्छ या हुन्छ नि एउटा अलिकति वे अफ प्यारेन्टिङ पनि अलिकति त्यसमा पनि चेन्जेस ल्याउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ होइन अनि अफकोर्स अपकमिङ डेजहरूमा यो गेमिङ प्लेटफर्म अझै अगाडि चाहिँ बढ्छ जस्तो मलाई लाग्छ Thank you. Thank you. Hopefully we will see you guys very soon. Yes. Bye-bye. बाई के मिलाउनु पर्ने छैन है यसरी बस्दा हुन्छ है Our next gift is from Klal. Sorry, wait one second. कस्तो खाएको पाइयो खानु